मेरो मान मर्यादा धन सम्पत्ति इज्जत सब लिलाम गरे मेरो छोरोले। हरे शिव, आज फेरि नयाँ अनुहारहरू। म यो अभागिनीलाई जिम्मा लगाउन आएकी हजुर, के गर्नु, छोरी मान्छेको इज्जत सियोको टुप्पामा हुन्छ भन्छन्। यसको पेटमा आनन्द बाबुको बच्चा हुर्कँदो रहेछ हजुर। सिधै भने न, आनन्दले मेरो छोरीसँग रसङ्ग मनाएको मूल्य चाहियो भनेर किन ठुलो कुरा गर्छौ? ए बुढा, जे पाए त्यही बोल्यो नै, हामी पनि चान्चुने मान्छे होइनौ, हाम्रो पनि इज्जत छ। तिमीहरू कति इज्जतदार रहेछौ भन्ने कुरा त तिम्रो यो हुलियाले देखाइहाल्यो नि। एउटा कुरा सुन, कुनै पनि नारी सिउँदोमा सिन्दुर पर्नु अगावै पराई पुरुषसँग रात बिताउँदैन, बुझ्यौ? ल, यो 50,000 लिनु र गइहाल्नु। हामी पैसामा बिक्ने मान्छे होइनौ, के फुर्ती लाउनुहुन्छ? खुरुक्क रुपियाँ लिएर गइहाल, नत्र यो पनि भागमा नपर्ला। उ पछाडि हेर त। हुन्छ हजुर, हामीलाई यति पैसा भए पनि हुन्छ। हे भगवान्, सधैँ यसरी कति दिन चल्छ? आनन्दलाई केही न केही औषधि त गर्नै पर्यो। अझ पनि फर्स्ट प्याक सकेको छैन, यो त मेरो थर्ड प्याक हो यार। यो जिन्दगी पनि जिन्दगी हो, यो महाल देखेर त म दिक्क भइसकेँ। जुन नसा केटीको जवानीमा छ त्यो नसा बोतलको पानीमा कहाँ कि कसो। यी पुरानो नक्कली फुलहरू सुन्दा सुन्दा म त बिरामी नै हुन आँटिसकेँ। हाय आनन्द, मसँग डान्स गर्ने होइन, जाउँ। नो थ्याङ्क्स। अब सेकेन्ड ह्यान्ड जस्तो चल्छ भने मै छु क्यारे। चुप्लाक, म छँदैछु नि। अङ्ग अङ्गमा क्या बिजुली छ, ओठमा क्या लाली छ, रियली गॉड प्रॉमिस, आकामा क्या चिप्रा छ। ओ शट अप, आफू पनि केही गर्दैन, हामीले ट्राई गर्न खोज्दा पनि डिस्टर्ब गर्छ यार, के तालको मान्छे हो? होइन, आज तँलाई के भएको छ? कति सरका कागजका फुलहरूको पछि दौडिने, बरु यस्तो एउटा कुनै प्रोग्राम होला जहाँ गाउँको ताजा र सुन्दर फुलहरू सुँग्न पाइयोस्। बन्यो प्रोग्राम, भोलि म एकजना नातेदारको बिहामा गाउँ जाँदैछु, तिमीहरू पनि हिँड। ताजा फुलहरू त गाउँमा पाइन्छ यार। यस यस, बल्ल तैले मेरो मनको कुरा गरिस। ओ त्यसो भए भोलि हामी कहाँ जाने? गाउँ जाने। ड्याडी, तपाईँ जानुहोस् आफ्नो साथीलाई भेट्न, अनि म पनि गएँ आफ्नो साथीलाई भेट्न। ओके। ए प्रताप दाई, मेरो बुढो साथी, के छ, हाउ आर यु म्यान? काले गोविन्दे, त होइन, त पर्सि आउने भन्दै थिएछ लन्डनबाट, अनि आजै कसरी त? हेर भाइ, बिहेको कुरा सुन्न साथ शुभ कार्यमा ढिला किन गर्ने भनेर आज यहाँ। तेरो छोरा खोइ नि? मेरो छोराको कुरा छोड दे, पहिले भन् तेरो छोरी अर्थात् मेरो बुहारी खोइ?
बालदेखिको मायालाई यो छाती भरि बोकेर सात समुद्र पारीदेखि तिमीलाई भेट्न आएकी छु आनन्द। कतै तिमीले मलाई भुलेको त छैनौ? हेर प्रताप दाइ, हाम्रो जस्तो युग अब छैन। एकपटक आरती र आनन्दलाई राखेर सोधौँ न, अनि बिहेको कुरा गरौँ। गोविन्द, आनन्दको आमा बितेपछि आमा बाबु दुइटै भएर मैले आनन्दलाई हुर्काए, त्यसैले आनन्दले मेरो कुरा काट्दैन। तैपनि त भन्छस् भने म आनन्दलाई बोलाउँछु। ए रामे, आनन्दलाई बोला त। सान राजा, सान राजा त बिहानै बाहिर निस्किनु हजुर। कहाँ गएछ? म फोन गर्छु। ओए ला तेर्खा भन्नुहोस् ड्याड, यहाँ तेरो मन्जुरी लिएर ठुलो निर्णय गर्नु थियो क्या, त कहाँ गइरा? ड्याड, मैले तपाईँ कहिले कुरा काटेको छु र? मलाई तपाईँको हरेक कुरा मन्जुर छ। ल त आफै छु। तपाईँ दशरथ हुनुहुन्छ भने म पनि राम हुँ। तपाईँले मलाई 14 वर्ष वनवास जा भन्नुभयो भने पनि म जान तयार छु। मलाई तपाईँको हरेक कुरा मन्जुर छ। अनि सुन्नुहोस् ड्याड, तपाईँको अनुमति बिना कुनै काम त के, एक थोपा पानी शुद्ध पिउँदिन। बाई ड्याड। वाह दाई, साँच्चीकै तेरो छोरा आज्ञाकारी रहेछ। अब भन, मेरो बुहारी कहाँ छ नि? दाई, तेरे पछाडि उभिएर आफ्नो बिहेको कुरा सुनिरहेकी छे। नमस्ते अंकल। साँच्चीकै लक्ष्मी के अवतार रहेछु। यस्तै बुहारी त मैले खोजेर नि पाउन सक्दिन। म भाग्यमानी रहेछु, तिमी जस्ती बुहारी पाए। बुहारी पनि मान्छे हो, यस्तो अवस्थामा पनि काम गराउने हो? बिचारी पधेरोमै यत्रो गाग्री उठाउँदा चक्कर लागेर ढलेकी थिइन्। बुहारीले काम नगरे कसले गर्छ त? तपाईँ पनि कुनै दिन बुहारी हुनु भएको थियो, सोच्नुहोस् त, गर्भवती भएको बेलामा काम गर्नु पर्दा कस्तो हुन्छ? बुहारीलाई सासू भएर होइन, आमा भएर हेर्नुहोस्, अनि छोरीको कति माया लाग्छ। मङ्गल हो मेरो नाम, मङ्गलबार जन्मेको हुँ नि, तर म क्यालेन्डरमा होइन, केटीहरूको मनभित्र बस्छु, त्यो पनि मङ्गलबार पारेर। र आज मङ्गलबार हो। मङ्गलबार मात्र होइन, आज कुकुर तिहार पनि हो, मलाई लैदिऊ। र भत्तेरको खड्कुलोमा चलाउने दाबिलो जस्तो हात छ। बाप्रे बाबु, हात त दाबिलो जस्तो होइन नि, खुकुरी जस्तै रहेछ, दुवै जनाको गालामा भ्याएर गई, बेजतै भयो। थुक्क, आज मङ्गलबार नभएर शनिबार पो हो त, त्यही भएर यस्तो भयो। अब मङ्गलबार कोसिस गर्नुपर्छ, बुझिस्? के हो सीता, आज पनि मङ्गलले जिस्काकी क्या? खुब रिसाएर हिँडेकी थिएस नि, तैँले कसरी थाहा पाइस्? यो गाउँमा तेरो लागि मरिहत्ते गर्ने त्यही त छ नि, फेरि तेरो अनुहार हेर्दैमा चाल पाइन्छ।
कालले लान नसके जतिखेर पनि बाटो ढुकेर बसिरहन्छ। खै हाम्रो बाटो ढुक्दैन क्यारे, बरु त्यहीसँग बिहे गर्न। मेरो बिहे मङ्गलेसँग? मेरो बिहे त यस्तो केटासँग हुन्छ कि तिमी सारा गाउँलेहरू छक्क पर्छौ। कहाँबाट आउँछ त्यस्तो केटा? हेर्न, एक दिन मेरो पछि पछि लागेर आउँछ। आखा हो कि म ट्याङ्रा, मान्छे देख्दैन? मन त्यहाँ हुँदैन। मलाई थाहा छ, यहाँ हुन्छ। मान्छे त धेरै देखेको थिएँ, तर यति राम्रो देखेको थिएँ। मसित बिहे गर्छु। ओहो, सहरमा जस्तो केटी देखेर पास छैन, पटाउन खोज्छ। ओइ, क्यो यहाँ माइली बजाए घर कहाँनिर होला? हामी सहरबाट आएको। ऊ पर दुई घर उता जानुस्, त्यही हो। हस् त जाउँ। ल लागौँ, जाउँ भने जाउँ भने जाउँ। केटी देख्न पाउँदैन यो। हे भगवान्, कस्ता कस्ता मान्छेहरू हुन्छन्, भेट्न पाएको छैन, बिहेको कुरा गर्छन्। आज त मेरो साहित्य बिग्रिने भयो। छिटो टपरी गाँसेर छिटो गर्नु न, छिटो गर्नु काम। लता लिङ्ग छ, यो काम कहिले सक्नु? हरे शिव शिव। मलाई चिन्नु भयो फुपू? किन नचिन्नु? सानोमा धेरै सिँगान आएर तेरो सिँगान पुदा पुरा, तेरो नाक लामो भएर तेरै नाम गणेश राख्दै होइन? फुपूले ठ्याक्कै चिन्नु भयो नि। ल त बाबु, तँ बहिनीको बिहेमा आइपुगिस्, राम्रो गरिस्। ल तिमीहरू बसेर गपसप गर्दै गर, म पण्डित बाला खबर गरेर आइहाल्छु है। जाउँ। के हो यार, झन् गाउँ आएपछि खुसी होला भने त फ्युज गएको चिम जस्तो अनुहार लाएर बस्छ। हेर, मलाई त्यही केटी चाहिन्छ। मलाई त्यही केटी चाहिन्छ भन्ने गीत गा जस्तो पो गर्छ यो त। मोही र पोही त केटीहरूले माएर पनि पाउँछन्, छोरा मान्छेले त फकाउनु पर्छ। त्यो केटी पनि यही गाउँको भएपछि भोलि बिहेमा आइहाल्छ नि, अनि हाँसेर फकान कसरी? यसरी Thank you.
चम्मर लाग्यो टोलाउन चम्ती लागे रमाउन मन लाग्यो मलाई पनि लगन गाठ समाउन चम्मर लाग्यो टोलाउन चम्ती लागे रमाउन मन लाग्यो मलाई पनि लगन गाठ समाउन मर्दाले हड्दानी हड्दै आठ पाछी छाड्दानी छाड्दै तलाई हिजो सीतासँग नाचेदेखि त नुनखा कुखुरा जस्तो जोग्राइरहेछस्। मैले सोचेको रोजेको त यस्तै हो यार। अब यसलाई जसरी पनि लाइमिलाउनु पर्यो। त्यो म यहाँ त बारुलो जस्तै छे होस पुर्याएर छुनु पर्छ। आनन्दले अहिलेसम्म हारेको छैन र सीतालाई पनि अब त्यही फर्मुला युज गर्नुपर्छ। फर्मुला? कुन चाहिँ फर्मुला? त्यही यार जुन जोलीले लिली नमिना करिश्मालाई प्रयोग गरेको थियो। आज पनि तिमीहरू पैसा तिरेर नक्कली गुन्डा सीताको पछि लगाऊ। त्यसपछि सीता अघि अघि गुन्डा पछि पछि सीता अघि अघि गुन्डा पछि पछि Ah!
साथीहरूले गुन्डा पठाए जस्तो छ। अब चाहिँ हिँड्नु पर्यो। किन ढुक्न आएछस् यहाँ? को होस् त? म अन्याय र अत्याचारसँग लड्ने र नारीको त्यसको लागि के लागि रे इज्जत हो? इज्जतको लागि मर्ने मान्छे केटा हो, यसलाई इज्जत देखाइदिए त मैले तेरो पैसा कहिले खाछु? किन रुखमा चढ्न थाले? जति पैसा दिन्छु भने पनि गाउँको मान्छेहरू गुन्डा बन्न मान्दैनन्? मान्दैनन्? नत्र यिनीहरू तिनीहरूको बाउ हो त। सीताको गाडी नक्कली गुन्डासँग लडेर हिरो बन्छु भनेको यो साँच्चीका गुन्डाहरू कहाँबाट यार?
50 रुपैयाँ लैजानुस् न। तिमीलाई कति प्रेम गर्छु, मैले तिम्रो लागि चुरा पसल किनेर ल्याएको छु। तिमी यो चुरा टिप्दा टिप्दा थाक्छ होली, तर म किन्दा किन्दा कहिले थाक्ने छैन। ए त्यसो भए यो सब चाला तिम्रो हो? चाल होइन, यो मेरो प्रेम गर्ने तरिका हो। यदि प्रेम माग्दा पाइँदैन भने मेरो किनेर लिने बानी छ। प्रेम कुनै दोकानमा राखेको सामान होइन, यो मनभित्र हुन्छ र आफ्नो मान्छेको लागि हुन्छ। तर मलाई थाहा छ, राम्रो लाउनु र मिठो खानु पाए यी आइमाका जातहरू जहाँ पनि बेचिन तयार हुन्छन्, त्यो पनि होलसेलको भावमा। सायद तिम्रो आमाले पनि तिमीले जस्तै सोचेकी भए तिमीलाई आज आफ्नो जात छुटाउन पनि गाह्रो पर्ने थियो, किनकि बाउ त चिन्नु पर्यो नि, होइन? नारीलाई सामान सम्झिने मान्छेलाई आफ्नो आमाको कुरा गर्दा चित्त दुख्यो? म पनि भोलि कसैको आमा बन्छु, त्यसैले पुरुष बन्नुभन्दा पहिला एउटा मान्छे बन्न सिक। हामी त डरले लुकेर बस्यो है। हेर कस्ता कस्ता ठिटीहरूले मै खाने गालामा थप्पड। भागौँ यार यो गाउँबाट, आज त थप्पड आयो भोलि त लाठो मुहुर आउने हो कि। तिमीहरू जाऊ। म यो गाउँ छोडेर जान्न। यो तपाईँ के भन्न खोज्दै हुनुहुन्छ हजुर? हो म तिम्री छोरी सीतासँग बिहे गर्न चाहन्छु, त्यो पनि मङ्गलबार पारेर। माफ गर्नुहोला, म मात्र होइन हजुर जस्तोलाई त यो गाउँमा कसैले पनि छोरी दिँदैनन्। अनि के जिन्दगीभर मेरो मालिक यो क्यालेन्डरको केटीको फोटो मात्रै हेरेर बस्नु? त्यो त मलाई के थाहा तारा, मलाई थाहा छ कृष्णकान्त, तिमीले मेरो बाउसँग लिएको ऋण आजसम्म पनि तिर्न सकेका छैनौ, भाखा नाया भर्छौ भइसक्यो। कि त मलाई पैसो चाहियो कि तिम्री छोरी सीता, त्यो पनि मङ्गलबार पारेर। भन्नुहोस् हजुर, मेरी छोरीको जिन्दगी बर्बाद हुन्छ हजुर, मेरी छोरीको जिन्दगी बर्बाद हुन्छ। तिमीलाई आफ्नो इज्जत प्यारो छ कि छोरीको जीवन? मेरो कारणले तपाईँ त्यसो नभन्न छोरी, सन्तान त बाबुको मनको आँगनमा फुलेको सुन्दर फुल हो। के हो बाबा, मलाई पनि भन्नुहोस् न।
यहाँ पनि आइपुगिस्? तर आज मलाई केही फरक पर्दैन, किनकि आज त मङ्गलबार हो। कालले मान्छे हेर्दैन र दुःखले बार कुर्दैन। यो ऋणको पैसा र तेरो जन्ती लिएर फर्किहाल। अनि सीता नि बाधकघाटमा नरिवल। गाउँले दाजुभाइ दिदीबहिनी हो, यो मङ्गलेले आफूले दिएको ऋण फिर्ता नपाएर सीतासँग जबरजस्ती बिहे गर्न खोजेको। ए सीताको बिहे यो बाँदरसँग किन हुन लाग्यो भने त बल्ल पो थाहा पाएँ त। मङ्गले त यहाँबाट गइहाल्छस् कि हामी सबै गाउँले मिलेर तँलाई पिटौँ। आज मङ्गलबार परे पनि तिथि राम्रो जोड्या रहेनछ। बोक्ने ए उठ मालिक, यहाँ घिटी घिटी भइसक्यो। निस्वार्थ भावनाले सहयोग गर्न त तिमी अवश्य आएको होइनौ, किनकि प्रेम मागेर नपाएपछि किनेर लिने तिम्रो बानी छ। सीता, आखिर राम्रो मौका छोपेर मलाई किन्न आयो होइन? आऊ अब यो जग्गामा तिमी बस। एउटा गरिब बाउको असहाय छोरीलाई किनेर लैजाऊ, यो पनि तिम्रै भाषामा भन्छु, होलसेलको भावमा। म त्यो लायकको छैन जुन तिमीसित बिहे गर्न सकु। म त तिमीले लगाएको गुणको ऋण तिर्न मात्र आएको हुँ। हो, मैले नारीको मनको भावनालाई कहिले हेरिन, मात्र शरीरको सुन्दरतालाई प्रेमको उपमा दिए। तर तिमीले मेरो आँखा खोलिदेऊ, यो उपकार म कहिले बिर्सिने छैन। र तिमीले भने जस्तै पुरुष बन्नुभन्दा पहिले मान्छे बन्ने कोसिस गर्नेछु। सीता, नारीले जीवन साथी त पाउँछ, तर जीवनमा माया गर्ने साथी पाउन गाह्रो हुन्छ। र मेरो उमेरको अनुभवले भन्छ तँलाई त्यो केटाले साह्रै माया गर्छ नानी। मन पराएको मान्छेलाई छोडेर जानुहुन्छ? म राम्रो मान्छे होइन, तर तपाईँ मेरो लागि भगवान हुनुहुन्छ। Thank you.
बहिनी यताउनुस् यताउनुस् त्यो मेज त्यहाँ लगाएर राख्नुहोस् त अनि तपाईँहरू भित्र जानुहोस् त ए रामे हजुर त्यो झल्लर बत्ती ठिक छ हजुर अँ यहाँ राम्रोसँग सफा गर्नुहोस् कुनै पनि फोहोर पतिङ्गरहरू हुनुहुन्न क्या हो प्रताप दाई सारा काठमाडौँ नै बोलाउने विचार गर्यो कि क्या हो यो प्रताप सिंह ठकुरीको छोरोको इन्गेजमेन्ट हो गोविन्द अझ तिमी हेर्दै जाऊ म आरती र आनन्दको बिहा यस्तो धुमधामसँग गर्छु कि सारा छक परेर हेर्ने छ कसो बुहारे बरु गोविन्द अप्ठ्यारो मान्दैनस् भने आरतीलाई एक दुई दिन हिँड छोडेर जान म बुढोलाई काममा पनि सघाउँछु ए दाई मलाई के अप्ठ्यारो म त उसलाई जिन्दगीभरिको लागि यहीँ छोडेर जाँदैछु तिमीहरू बस्दै गर म एकैछिनमा आउँछु है हेर्न त्यो आनन्द अझ घरमा आयो जस्तो छैन बाबुबुढालाई सोध्यो भने खाउँला जस्तो गर्छन् त्यही त हामी त्यहाँ कसरी जाने अहिले बुढाले देख्यो भने नामी टेन्सन हुन्छ नि खै आनन्द खै तिमीहरू सँगै गाउँ गए होइन हजुर अब हामी चाहिँ त्यस्तै काम पर आइहाल्यौ तिमीहरू जा म आउँछु भन्थ्यो त्यो चाहिँ आएन चिन्नु न जान्नुको ठाउँमा त्यो एक्लै के गर्नु बसेको त्यहाँ त्यसलाई कुनै पनि हालतमा तुरन्त खोजेर ल्याइहाल्नु मात्र एलजी फुड कार्ट रेफ्रिजरेटरमा छ आइसक्रिम डोर कुलिङ जसले खानाको पौष्टिकतालाई राख्छ सधैँ ताजा गुड फुड छ द गुड हेल्थ छ
तिम्रे लागि मरेर साथ तेरा तिमी नै हो दिलको धड़कन तिमी नै हो मेरो जीवन जन्म जन्म को नाता मायाको अटूट बंधन सधैँ माइत बस्ने विचार छ क्या हो सर जाना ढिलो भइसक्यो छिटो खाना देऊ न खाना देऊ खाना देऊ खाना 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 चुप लाग्नुस् एकछिन त चुप लागेर बस्नुस् ज्ञानी बच्चा जस्तो शाबास क्या हो बिहे गरेर दुई दिन पनि भएको छैन मलाई बच्चा सम्झिन थाल्यो नि के गर्ने तपाई बच्चा जस्तै हुनुहुन्छ ओहो मेरो हजुरबाले भन्नुहुन्थ्यो स्वास्थ्य नयाँ नयाँ हुँदा त लोग्नेको खुट्टा ढोक्छन् रे अनि अलि पुरानो भएपछि कुचोले लोग्नेको टाउकोमा ठोक्छन् रे तिम्रो सुरताल हेर्दा त नयाँमै पहिला खाना त खानुस् अब यो स्वास्नीहरूको त जातै भइगुनी तर के गर्ने नभई नहुने पक्नुस् पक्नुस् फेरि के भयो पहिला खाना त खान देऊ कुचो खानु परे पछि खाउला मैले कति चोटि भनिसके खाना खानु अगाडि भगवानको नाम लिएर प्रार्थना गर्नुपर्छ कसरी यसरी सीता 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 तपाईले मेरो नाम किन लिनु भएको अनि के गरौँ त आँखा बन्द गर्दा पनि तिम्रो अनुहार अगाडि आउँछ अनि फेरि म जस्तो मूर्ख मान्छेलाई तिमीले नै सही बाटोमा ल्याए अनि तिमीलाई नसम्झेर कसलाई सम्झौ त म मलाई यति धेरै माया नगर्नुहोस् हजुर धेरै माया गरे भने छुट्टिन्छ भन्छन् चिन्ता नलिनु सीता बाटो बाटै मैले देखेर आइहालेँ बाबालाई सर लैजाउँ राम्रो उपचार हुन्छ यस्तो अवस्थामा कहीँ लानु हुँदैन म यही उपचार गरिदिन्छु चिन्ता मान्नु पर्दैन तिमीहरू तेरो ड्याडी बिरामी हुनुहुन्छ यार त्यसैले हामी तँलाई लिन आएको तर म बाबालाई यस्तो अवस्थामा छोडेर कसरी जान सक्छु उहाँ तेरो बाउको लागि सोध्छस् कि यहाँको लागि सोध्छस् उहाँहरूले ठिक भन्नुभएको यहाँ बाबाको लागि त म छँदैछु नि तर तर पनि सीता यस्तो बेलामा त सन्तानले आफ्नो अभिभावकको लागि सोच्नुपर्छ तपाईँ अहिले जानुहोस् बरु मलाई पछि लिन आउनु चुप लाग त बाउको बुढाभन्दा छोरो अग्लो भएपछि सोध्नुपर्छ भन्ने मैले भुलेछु म बाउ भएर पनि तँलाई आमा बनेर हुर्काए सौतनी आमाको यातना सहनु पर्छ भनेर मैले जीवनभरि अर्को बिहा गरिन आज त्यही बाउले कसैलाई दिएको वचन त तोड्न चाहन्छस् मैले वचन मात्र होइन गरी सीतासँग बिहे पनि गरिसके गाउँमा तपाईँकी बुहारी मेरो प्रति छ बसेको छ म त तपाईँ बिरामी हुनुहुन्छ भनेर मात्र हातिएर आएको नत्र सीतालाई मसँगै ल्याउने थिएँ
He's all right. तर अर्को अटैक प्रतापको जीवनको लागि खतरा हुन सक्छ। हेर, तिमीलाई ड्याडीको जीवन प्यारो छ भने उनको इच्छाको विपरीत कुनै पनि यस्तो काम नगर। तर अंकल, म सीतालाई धोका दिन सक्दिन, किनकि मैले उनीसँग बिहे गरिसकेको छु। आई अन्डरस्ट्यान्ड आनन्द, तर तिम्रो अगाडि एउटा मात्रै चोइस बाँकी छ, या त तिम्रो ड्याडीको जीवन, या त खै म के भनौँ, तिमी आफै सोच। Modern technology brings you its latest innovation, Hyundai Electronics. Uncle, euta kura bhanu, Anand ko khushi lai swikarnus. तिमलाई आनन्दको खुसीको चिन्ता छ, तर तिम्रो खुसी के तिमी आनन्द बिना बाँच्न सक्छौ? आनन्दको खुसी नै मेरो खुसी हो अङ्कल। उहाँ बाँच्ने कुरा, ऊ सुखी छ, खुसी छ, यही नै सम्झेर म बाँच्ने कोसिस गर्नेछु। मेरो वचनले गर्दा
तिमीले आफ्नो कोमल मनमा आनन्दलाई राख्यो अनि आज त्यही पछन म कसरी तोडु आनन्द माथि मेरो होइन हजुरको बुहारीको अधिकार छ रह्यो वचनको कुरा आजदेखि मैले हजुरलाई सबै वचनबाट मुक्त गरे के हजुर आफ्नो छोरीको यति अनुरोध पनि मान्नुहुन्न प्लिज अङ्कल ठिक छ छोरी तर तिमीले पनि मेरो एउटा कुरा मान्नुपर्छ म चाहन्छु कि मेरो बुहारीको स्वागत मेरो छोरीले गरोस् आरती मलाई माफ गरिदेऊ आई एम सरी आनन्द यसमा सरीको के कुरा सायद तिमी मेरो भाग्यमै रहेन रहेछौ होइन मेरो कारणले तिम्रो सपना पुरा भएन सपना सपनाको कुरा निन्द्रामा त पुरा हुँदैन जिन्दगीमा पुरा हुने कुरा त छोडिदेऊ किनभने सपनालाई देख्न मात्रै सकिन्छ भोग्न सकिँदैन बुझ्यौ तर यो साडी मैले मेरो बिहेको लागि किनेको थिएँ त्यो त पुरा भएन तर मेरो तर्फबाट यो उपहार दिदीलाई दिनु आरती यो सब म यहाँ धेरै बेर बसिरहे भने तिमी चाहिँ जान्नु त्यसैले म गएँ बाई राधा बाख्राहरूलाई बिहान बेलुका घाँस हालिदिनु म जान्छु त्यति ठुलो सहरमा तैँले आनन्दलाई कसरी भेट्छस् भन् त मनमा विश्वास हुनुपर्छ फेरि मसँग उहाँको फोटो र ठेगाना पनि त छ त्यो तँलाई दिएको ठेगाना झुटो पनि त हुनसक्छ नि खोइ मलाई त विश्वासै लागेको छैन मायाको बारेमा आफ्नोपनको बिउ रोपेपछि मात्र विश्वासको फुल फुल्छ राधा लोग्नेको माया कति लाग्छ भन्ने कुरा त्यो त बिहे भएपछि मात्र थाहा हुन्छ ल त राधा म गए पहिलाको कुरा भुलेर मेरो बाटो छाडिदिनुहोस् मङ्गल दाई म उहाँलाई खोज्न सहर जान लागि कि आफ्नै गाउँको केटोलाई छोडेर सहरको झिल्केलाई ताक्दा देखिस त्यसले तँलाई नै छोडेर गयो त्यसैले आइजा म अझै पनि तँलाई भित्र्याउँछु Like the ball.
मङ्गलबारै पारेर मर्नुभयो नि मेरो माली तपाईँको आत्माले शान्ति भयो शान्ति भयो पाप गराएको नि सीतालाई हातपात गर्न खोज्दै थियो रे भिरबाट खसेर खोला डुबेर मरेछ अनि सीता सीता पनि तपाईँलाई खोज्छ भनेर सहर हिँडेकी थिए तर यही मङ्गले गर्दा के भयो सीता र मङ्गले सँगै भिरबाट खसेको थियो रे यी यो पापीको लास चाहिँ भेट्यो तर बिचारी सीता नभनेर के गर्ने बाबु गएको मान्छे फर्केर आउँदैनन् बिचारी सोझी थिए गङ्गामा विलिन भए बिचारी ऊ त्यही झोला बोकेर कत्रो सपना बोकेर तपाईँलाई भेट्छु भनेर गएकी आइज छोरा आइज स्वागत छ तिमीलाई स्वागत छ ल मेरो बुहारी खोइ त के भयो आनन्द त किन बोल्दैनस् कहाँ छ मेरी बुहारी मैले साह्रै ढिलो गरेछु ड्याडी उसले संसार छोडेर गई संसारमा छैन सीताले मलाई छोडेर गइन् सीताले मलाई छोडेर गइन् Thank you.
बहिनी मेरो बहिनी कसले यस्तो गर्यो हँ मेरो बहिनीलाई एउटा आइमै एक्सिडेन्ट पर यसरी छटपटाइरहेको छ तपाईँ अझै तोसेर हेर्नुहुन्छ मेरो बहिनी आफ्नो बहिनी सक्कै बहिनी लौ इन्सपेक्टर साहब अस्पताल लानु पर्यो फेरि के हुने हो कि है बहिनी प्रति कत्रो माया केटा गाडी भाडा नरो न बाबु मेरो बहिनी पनि अब यहाँ बस्नु ठिक छैन भाग शङ्कर भाग सुन्नुहोस् त के भयो यो औषध लिएर आउनुहोस् मैले किन ल्याउने गजब छु बा तपाईँको बहिनीलाई तपाईँले औषध नल्याए मैले ल्याउनु त बहिनी को बहिनी कसको बहिनी कहाँको बहिनी किन बहिनी मैले त चिनेको पनि छैन बहिनी ए मिस्टर पुलिसलाई बोलाऊ कि खुरको औषध लिएर आउँछौ किन बोलाउनु पुलिस तपाईँ पनि ऊ त मेरो बहिनी आफ्नो बहिनी मेरो बहिनी तरे ल्याउनुहोस् म तुरन्त ल्याइहाल्छु नि है है ल बस्नुहोस् है है ल हेर सुन त्यसलाई मैले त्यो चोरलाई यसरी समात्न खोजेँ हजुर बहिनीलाई औषधि लिन जान लागेको बहिनीलाई औषधि जाऊ आज यसले आफ्नो बहिनीलाई माया गरेको देख्दा मलाई पनि मेरो बहिनीको साह्रै याद आइरहेछ हजुरको बहिनीलाई मैले सुखसँग राखेको छु सर ए ठिक छ भयो किन कराउनु भएको यो अन्धारो किन बत्ती बाल्नुहोस् न यो अन्धारो किन मलाई अन्धारोसँग एकदम डर लाग्छ यो तिमी के भन्दैछौ म त उज्यालो देखिरहेछु म खाछु मैले किन केही पनि देखिरहेकी छैन ओ गॉड तिम्रो आँखाको रोशनी गएछ मैले मेरो मान्छेलाई खोज्नु छ जन्म जन्म को नाता यो छाती भित्र हेरा जन्मन छु तिम्रे लागि मरेर साथ फेरा बचाओ! बचाओ! बचाओ!
भगवान यो आइमा यहाँ पनि हैन यो तिमीले के गरेको तिमीले केही गरे खालास लागेन मलाई अब जे गर्छु मै गर्छु किन डर लाग्यो समाजको लागि त म राम्रो मान्छे होइन तर तिमीले मलाई दाई सम्झे हुन्छ सायद मलाई बचाउने मान्छे तपाईँ नै हुनुहुन्छ हो भन तिमीलाई कहाँ जानु छ म छोडिदिन्छु मेरो श्रीमानलाई खोज्न आएकी थिए फोटो र ठेगाना दुवै हरायो अब के गर्छु दुखीको भाग्य नै शत्रु हुँदो रहेछ दाई जसलाई खोज्न भनेर आएकी थिए भाग्यले पनि उसलाई कहिले देख्न नसक्ने बनाइदियो अब म कहाँ जाऊ कसरी खोजौँ उसलाई संसारमा भोगभन्दा ठुलो शत्रु र आफ्नो आँसुभन्दा ठुलो मित्र कोही पनि हुँदैन त्यसैले कसैको लागि बाँच्नु छ भने पहिला आफैले बचाउनुपर्छ विश्वास लाग्छ भने तिम्रो लोग्नी नभेटेसम्म मसँग बस्न सक्छु बिस्तारै आऊ आऊ बिस्तारै ए के हेर जाऊ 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 ल आऊ यो शङ्करको गाह्रो अब तिमीलाई यहाँ कुनै किसिमको गाह्रो हुँदैन कतै तिमीले मेरो बारेमा त्यसो नभन्नुहोस् त तपाईँमाथि शङ्का गर्नु भनेको त भगवान्माथि अविश्वास गर्नु हो भगवान जो आफ्नो गुणगान मात्रै खोज्ने अरूको दुःख चाहिँ कहिले पनि नदेख्ने त्यस्ता बेमानीको कुरै नगर न तपाईँले पनि जीवनमा ठुलो चोट खानु भए जस्तो छ नि दाई हेर बहिनी संसारमा चोट नखाएको मान्छे नै हुँदैन ल तिमी बस्दै गर म खानेकुराको व्यवस्था गरेर आउँछु है आऊ मेरो सङ्गीतको मिठो धुन आऊ म तिमीदेखि प्रसन्न थिए आज तिम्रो दिमाग देखेर प्रभावित पनि भए वाह शङ्करे वाह पुलिसलाई मूर्ख बनाएर पुलिसकै मोटर चढेर सामान पार गर्यो जाबास यो केसले गर्दाखेरि एउटी आइमै घाडो आइलागेकी छे तर आज त्यो आइमै नभेदेखि भए मेरो सारे गामा हुन्थ्यो
त्यसको हेरचाह पनि त गर्नै पर्यो नि। ल त बोस, आवश्यक पर्यो भने बोलाउनु होला। हस् शङ्करे, मलाई तेरो सधैँ आवश्यकता पर्छ। केटा हो, हेरिराख। एक दिन यो खाते पाकेट मार, यो तस्करको दुनियाँको ठुलो गायक बन्छ। अंकल, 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 अंकल। पनि छोरी चेली छन्, भोलि टोलकै बदनाम भयो भने हामीसँग सम्बन्ध कसले राख्छ? खै, आफ्नो त कुरा काट्ने बानी छैन, हाम्रो पनि त इज्जत छ नि। तर शङ्करले जता पायो त्यता केटी राख्न त भएन नि। के रे, के भन्नुभयो? फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त। आज हामी केही कुरा गर्न आएका हौ तपाईँहरूसँग। चिन्नु नजान्नुको आइमाईलाई यसरी राख्नु गलत होइन र कि कसो हो? तपाईँहरू मेरो कोही अनुभव किन मामाजी? आजसम्म मैले तपाईँहरूको सेवा गरेँ, त्यो ठिक। तपाईँहरूको हरेक दुःखमा साथ दिएँ, त्यो ठिक। आज मैले एउटी बेसारा दुखी नारीले सहारा दिएँ, त्यो बेठिक। त्यो चाहिँ बेठिक होइन। म तपाईँमाथि बोझ त थिएन, अब बदनामीको कारण भन्न चाहन्न। मलाई जान दिनुहोस्, यो अभागिनीलाई आफ्नै भाग्यमा छाडिदिनुहोस् ताइ, मलाई जान दिनुहोस्। तिमी जान्नु, यिनीहरूले हाम्रो नाता चाहिएको छ, तिमीहरूले हाम्रो नाता चाहिएको छ होइन? अब त विश्वास भयो होला नि होइन, यिनी मेरो बहिनी हुनु भनेर। आइएम सरी, म अलिक हतारमा थिएँ। अलिक ध्यान दिएर हिँड्नु होला, नत्र फेरि अर्को ठक्कर लाग्ला। मानिस ठक्कर लागेर नै सम्हालिन्छ मिस्टर। ठक्कर लागेपछि सम्हालिन्छ कि गुमाइन्छ त्यो घर गएपछि थाहा हुन्छ। वारे प्रभु, तिमी यहाँ पनि निचिक नाच्न आइपुग्यो। तिमीलाई त यहाँ प्रवेश बन्द थियो नि। ए बहिनी, तिमीले यो कागजको टुक्रालाई कहाँबाट ल्यायौ? भगवान्लाई त्यसो भन्नुहुन्न दाई। हेर बहिनी, उहाँले भक्तहरूको नमस्कार र प्रसाद खाएर मुसक्क हाँसेर तथास्तुको हात देखाउन मात्र आउँछ। जस्तो तिम्रो लोग्नी खोस्यो, तिमीलाई अन्धी बनायो, यी मलाई अनाथ बनायो, के गर्नुभयो उहाँले? के गर्नुभयो? उहाँ मासेले केही गर्नुवाला छैन। ईश्वरले हामीलाई मात्र होइन सारा संसार नै चलाउनु पर्छ। बरु आज फेरि किन ढिलो आउनुभयो दाई? के गर्ने बहिनी, आफ्नो कामै त्यस्तो छ, दिन रात बन्न पाइन्न। कहिले दुनियाँ आफ्नो पछाडि दौडाउँछ, कहिले दुनियाँको पछाडि आफू दौडाउँछु। बरु ल, यो पैसा राख। यो त कसैको फोटो जस्तो छ नि दाई। ओहो, यो पर्समा फेरि त्यो गुवाचेको पनि फोटो रहेछ। भगवान्लाई खुब मान्छे, भगवान्कै फोटो बन्नु पर्ला। भगवान्को ल्याइन, भोक लागिसक्यो मलाई। आऊ
पाउनु कहिले कहिले कन्दनी बाँध्नु हतार भनेको यही हो, बच्चा पाउनु कहिले कहिले खेलौना किन्ने हतार। आश राख्यो भने भगवानले पनि सुन्छन् रे, बुझ्नुभयो? बुझे मैया बुझे, ल हिँड जाउँ। कति हालिदिऊ भन है? भयो पुग्यो पुग्यो, जान्छु है। के लिन आएकी रमा? चिनी। काकी आराम हुनुहुन्छ? के भनौ खै, आज छोराको फिस नतिरे जाँचमै बस्न दिँदैन भनेर स्कुलै जान मानेन, अनि शङ्करलाई भेट्न आएकी। शङ्कर खोइ छैन? कति पैसा चाहिने काकी? 200 रुपियाँ भए पुग्थ्यो। म दिन्छु नि त काकी, ल। दाइ त बिहानदेखि नै घरमा आउनु भएको छैन, खै कहाँ जानुभएको? हेर्नुहोस् न काकी, कहिले काहीँ त 2-3 दिनसम्म पनि घरमा आउनुहुन्न। धन्न बिचाराले आफ्नो ज्यानको बाजी लगाएर भए पनि सबै टोलवासीलाई सहयोग गरि नै राखेको छ। ज्यानको बाजी? काकी शङ्कर दाइले के काम गर्नुहुन्छ? कति पटक सोधिसके पटक्कै भन्नुहुन्न, जहिले पनि कुरामै टार्नुहुन्छ। के भनौ नानी तिमीलाई, जे जस्तो भए पनि गाँस बाँस दिएकै छ, सबैलाई सहारा दिएकै छ। भन्नुहोस् न काकी। पाकिट मार्छ। चोरी गर्छ। मलाई थाहा थिएन म आजसम्म यस घरमा पापको कमाई खाएर बसिराखेकी छु भनेर। अब म यहाँ बस्न सक्दिन काकी, म बस्न सक्दिन। मूर्ख नबन, कहाँ जान्छौ? जहाँ जाउला, बाँच्न नसके मरौला, तर यो घरमा म एकछिन पनि बस्न सक्दिन। डाक्टर, डाक्टर! के भयो? मेरो बहिनीलाई बचाइदिनु छ प्लिज। ल ल यहाँ लिएर आउनु। तपाईँ एकछिन बाहिर जानुहोस् त, बाहिर जानुहोस् त प्लिज। ल बाहिर बस्नुहोस्, बाहिर बस्नुहोस् प्लिज, चिन्ता नलिनुहोस्। डाक्टर साहब, मेरो बहिनीलाई बचाइदिनुहोस्, मेरो बहिनीलाई जसरी भए पनि बचाइदिनुहोस् प्लिज। तिमी को बहिनी? कसको बहिनी? कहाँको बहिनी? पहिला यही भनेर यो केटीलाई छोडेर भागेको होइन? त्यो बेलामा एउटा कुन्ना आएको थियो, तर आज आज एउटा दाई आएको छ। डाक्टर साहब बिन्ती छ, मेरो बहिनीलाई बचाइदिनुहोस्। तपाईँ जानुहोस्, केस सिरियस जस्तो छ, डिस्टर्ब नगर्नुहोस्, हामी सक्दो प्रयास गर्छौँ। हस्। बधाई छ तपाईँको बहिनीले छोरी पाइन्। नानु मलाई चिनेन? म तिम्रो मामा। ल आऊ आऊ आऊ। त्यो अपराधी हातले मेरी छोरीलाई छुनु पर्दैन। यो तिमी के भन्दैछ बहिनी? म तिम्रो दाई, नानुको मामा। एउटा अपराधीसँग म र मेरी छोरीको कुनै नाता हुन सक्दैन। हो, म अपराधी हुँ, पापी हुँ, चोर हुँ, तर मलाई अपराधी बनायो कसले? यही समाजले, यही स्वार्थी समाजले। होइन तिमी यो समाजलाई किन केही भन्दैन? किनकि हामीलाई यो स्वार्थी समाजको होइन, ताईको चोखो माया,
र मामाको आशीर्वाद चाहिएको छ। म मेरो दाइलाई अपराधी होइन, इमानदार र मेहनती मान्छे भएको हेर्न चाहन्छु। के तपाईँ आफ्नो बहिनीको र भान्जीको लागि यो अपराधी समाजलाई छोड्न सक्नुहुन्छ? सक्छु, आज म तिमीलाई वचन दिन्छु। अबदेखि तिम्रो दाजु चोरी र अपराधको एक दाना पनि तिमीलाई खुवाउने छैन। Hyundai, a symbol of modern technology, brings you its latest innovation, Hyundai Electronics. पातले भन्छ, फुलले भन्छ, पातले भन्छ, भन्छन् जुन तारा। तिमी मुस्कुराउँदा बहिनी पाउँछु खुसी सारा, तिमी मुस्कुराउँदा बहिनी पाउँछु खुसी सारा। पातले भन्छ, फुलले भन्छ, पातले भन्छ, भन्छन् जुन तारा। ओ तिमी मुस्कुराउँदा बहिनी पाउँछु खुसी सारा, मेरो जिन्दगीको ताजा तिमी हो सहारा। फुलले भन्छ, पातले भन्छ, भन्छन् जुन तारा। कस्तो हुन्छ आफ्नै घर, तिमीले नै सिकाएछौ के हो खुसी के हो रहर। पातले भन्छ, फुलले भन्छ, पातले भन्छ, भन्छन् जुन तारा। पवित्र यो नाता
सबै खेल गराउने उही हो विधाता तिमी मुस्कुराउँदा बनि पाउँछु खुसी सारा तिमी मुस्कुराउँदा बनि पाउँछु खुसी सारा फुलले भन्छ पातले भन्छ फुलले भन्छ पातले भन्छ भन्छन् जुन तारा मेरो जिन्दगीको ताज तिमी हो सहारा तिमी मुस्कुराउँदा बनि पाउँछु खुसी सारा कति दुःख दिएको कस्तो ज्ञानी छ नि है कस्तो ज्ञानी छ नि कस्तो ज्ञानी छ नि कस्तो ज्ञानी छ स्याबास मामाको हातबाट नखाउन्जेलसम्म उसलाई चित्तै बुझ्दैन स्कुल जान ढिला भइसक्यो छिटो खाऊ अब तिमीहरूले मात्र मोहिनीको सुसार गर्न सक्दैनौ शङ्कर उसलाई माइजी चाहियो हे तेरी काकी पनि म जस्तो भुइँबुट्टे आवारालाई कसले दिन्छ छोरी तपाईँलाई होइन दाई यो घर सम्हाल्नलाई म पनि त आँखा देख्दिनँ त्यसैले तपाईँले अब बिहे गर्नै पर्छ यो बिहा स्याको कुरा छोडिदेऊ अहिले फेरि बिहा गर्न एउटा केटी पनि त चाहियो तर बिहे चाहिँ गरिहाल राम्री नराम्री जे जस्तो भए पनि गुड भकी चाहियो घर सम्हाल्ने चाहियो नराम्री रे मेरो माइती त्यस्तो होइन स्वर्गबाट आउनुहुन्छ अंकल अंकल प्रभु जय जगदीश हरे भक्त जन को संकट क्षण मई तू भतीजी म तिम्रो यात्रा सफल होस् भनेर भगवान सँग प्रार्थना गरिराको थिए अंकल तपाईको माया रहन्जेल मलाई कसैले केही गर्नै सक्दैन सायद भगवानले पनि यति विश्वास छ म माथि हो अंकल जति विश्वास म तपाईलाई गर्छु सायद त्यति विश्वास म आफूलाई पनि गर्दिनु होला हस् त म फ्रेस भएर दिदीलाई भेट्न जान्छु मेरो खोरपे ठ्याक हो यहाँ त बाओ यस बस शङ्करेलाई बोला मेरी प्यारी भतिजीलाई भजन सुनाउनु पर्यो बस एउटी अन्धी आइमाईलाई शङ्करेले बहिनी बनाएर ऊ त समाजसेवामा लागिरहेको छ शङ्करेबाट समाज सेवा कहाँ यो पाप गीत गाउनेले लोकगीत गाउन थाल्यो हाम्रो बिहे भएको पनि यतिका वर्ष भइसक्यो तर मैले आजसम्म हजुरलाई सन्तानको सुख दिन सकेको छुइनँ सायद म आमा बन्न सक्दिनँ होला कस्तो अशुभ कुरा गरेको हेर एक दिन हाम्रो पनि सन्तान अवश्य हुन्छ र हाम्रो घरमा पनि खुसी आउँछ को आउने हो त्यो त मलाई थाहा छैन तर म चाहिँ आइपुगेँ है रीता दिदी रीता उहाँ भिनाजु हाई ओ सरी दिस इज नट लन्डन हाई हाई यसको मम्मी र मेरो मम्मी नितिनी हुनुहुन्थ्यो हामीहरू लन्डनमा सँगै बस्थ्यौँ
त्यो कुरा छोड्नुस् दिदी, म तपाईँको छोरालाई भेट्न चाहन्छु। खै छोरा, अघि त्यही भएर खुसी आउँछ भनेको। हेर्नुहोस् दिदी, आज म भन्छु यो खुसी अवश्य आउँछ। आताको मैला सुनको थैला के गर्नु धानले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। बुझ्यौ, म दिन्छु पैसा 50,000 त के 1,00,000 दिन्छु, तर तिमीले मेरो काम गरिदिनु पर्यो। मणिरामजी, मैले पापको कमाई खान छोडिसकेँ। पापको कमाईले किनेको रोस्ट भन्दा मेहनतको कमाईले किनेको गुन्द्रुक मिठो लाग्न थालेको छ। म यहाँ कसैको मृत्युको मूल्य माग्न होइन, सापटी माग्न आएको थिएँ। थोत्रो गीत नगान शङ्करे, खाली सोच। दुई दिनमा अन्धी बहिनीको उपचार गर्नु छ, प्यारी भान्जीको भविष्यको निर्माण पनि गर्नु छ भन्ने बित्तिकै तलाई कसले दिन्छ 50,000? हेर शङ्करे, इमानदारीको गहनामा पैसाको पालिस टल्कदैन। काम के हो? सजिलो छ, भर्खर प्वाक उम्रेको चरीको मन्टो मर्काउनु छ, अर्थात् मेरी भतिजीको। ऊ भर्खर लन्डनबाट आएकी थिए। भर्खर लन्डनबाट आएको भनेपछि पक्का त्यसले गाडी चलाउन जान्दछ? जान्दछ होइन, उसको आफ्नै गाडी छ र अरूलाई छुन पनि दिँदैन। त्यसो भए तपाईँले आफ्नो गाडीको ब्रेक फेल गराउनुहोस्। होइन, त्यो अन्धीले तेरो गिदी खाइसके कि क्या? उल्टो गीत नगान क्या? उसको गाडीको चक्का पम्चर गरिदिनुहोस्, त्यसले तपाईँको गाडी लिएर जान्छ। वाह वाह, क्या आइडिया छ! बच्चाको दिमाग त छुराको तार जस्तो छ, गीडाको तार जस्तो छ। वाह दाई, जीवन सबैको एउटै हो। जस्तै मलाई कसैले मार्न खोज्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो केटी पनि त कसैको बहिनी होली, कसैको सन्तान होली। हेर बहिनी, तिमीले नै भनेर मैले सारा नराम्रो कामहरू छोड्दे, तिमीले नै भनेर आज मैले सत्य बोले। एकचोटि त मैले भनेको मान्दियो। हेर, यो पैसाले म तिम्रो आँखाको अपरेसन गराउँछु अनि तिमीले संसार देख्न पाउँछौ। अरूको संसार अन्धारो पारेर मलाई उज्यालो देख्नु छैन दाइ। यो पैसा लगेर फिर्ता गरिदिनुहोस्। भतिजी, के भयो? हेर्नुहोस् न अङ्कल, टायर पञ्चर भएको रहेछ। हिजोसम्म त ठिकै थियो, अब के गर्ने? तिमी यसो गर न त, मेरो गाडी लिएर जाऊ। ला, थ्याङ्क यू सो मच। जाऊ भतिजी, जाऊ, म तिम्रो सम्झनामा दुःखको गीत गाउँछु। यो गाइने किन रिसाउँदै आयो? यो लाउनुहोस् तपाईँको पैसा, मलाई पापको कमाई चाहिँदैन। तिमी ढिलो आयौ शङ्कर, ऊ त ब्रेक फेल भएको गाडी लिएर गइसकी, जिन्दगीको थोत्रो गीत भइसकी, फेरि यहाँ रात किन अलापी राखेको तिमी?
होइन, यो किन अफ बिटमा उफ्रिएर गयो? थ्याङ्क्यु भेरी मच। यो तपाईँको पैसा? ए मिस्टर, अचम्म छ, ज्यान पनि बचाउने पैसा पनि दिने। तपाईँलाई मार्ने योजना मेरै थियो, तर आज यसरी बचाएर मैले आफ्नो हिसाब किताब बराबर गरेँ। मलाई मार्ने योजना, तर किन? यस्तो कुरा तपाईँ बुझ्नुहुन्न म्याडम। प्लिज मलाई केही त बताउनुहोस्, आखिर मेरो कोसँग के शत्रुता छ? रुपियाँ पैसा भनेको यस्तै हो, यसले आफ्नोलाई पराई र पराईले आफ्नो बनाइदिन्छ। आजै र राति के देखे सपनी मै मरी गए को मै मरी गए को आई भो घोर। अंकल, शंकर ठीक भन्दैछ रीता, तिमलाई मार्ने योजना यसको होइन, तिम्रो काकाको। तर यसले उल्टा गीत गायो क्या? मर्न बरु गारो हुन्छ को साटो, ननमा रुम रोगा छन् हु। बुझ्यौ? तपाईँको पैसाको लागि यो मनिराम जे पनि गर्न सक्छ प्यारी भतिजी। तपाईँ पक्की जोग गर्दै हुनुहुन्छ अङ्कल? यदि यस्तो हुँदो हो त तपाईँले मलाई बच्चामै मार्न सक्नुहुन्थ्यो। अवश्य मार्न सक्थे मेरी प्यारी भतिजी, तर तिम्रो मरेको बाबुले सुर्न तालले लेखेको कागजले मलाई रोकेको थियो। जसमा लेखेको थियो, तिमी बाली भएर मरेपछि तिम्रो सारा सम्पत्ति तिम्रो यो काकाको हुनेछ। तिम्रो दुर्भाग्य मेरो सौभाग्य, तिमी बालिग भयो। अब म गीत गाउँछु है। तपाईँले यो के गर्नुभएको अङ्कल? एकचोटि एकचोटि मात्र भन्नुभएको भए म आफ्नो बुढी औँला समेत काटेर दिन्थे। औँला होइन भतिजी, मलाई तिम्रो ज्यान चाहिएको छ। र त्यो ज्यान शङ्कर सञ्जलसँग कसैले पनि खोज्न सक्दैन मणिराम। ए शङ्करे, तँलाई त थाहै छ यो मणिरामलाई मान्छेको शिकार खेल्ने नराम्रो लाग्छ। एकैटा हो, गएर गीत गाइदिए त सी स्केलमा है।
अब हात खुट्टा भाँचेर मात्रै हुन्न, जानै जानु पर्छ। जाओ। इन्स्पेक्टर साहब, यो सितार हो कि गिटार हो? सितार होइन, गिटार होइन, तिमीहरू जस्तो चोरलाई बान्ने तार हो। ओराली लागेको हरिणको चाल भो, बाचो जेलसम्म पनि मरेकै हाल। छल गर्यो बायाले, छल गर्यो बायाले, गाउने तिमीहरू पनि छल गर्यो। सुन्नुहोस् त, म तपाईँलाई कसरी धन्यवादको कुनै जरुरत छैन म्याडम। मैले जिन्दगीमा यति धेरै पाप गरिसकेँ कि मलाई आफ्नै जिन्दगी भारी लाग्न थालिसक्यो, बुझ्नुभयो? आन्टी भगवानका खाली हात जानुहुन्न। कति राम्री बच्ची, फुल जस्तै। हजुरलाई फुल दिऊ अङ्कल। तिम्रो नाम के हो नानु? मेरो नाम मोहिनी। मोहिनी, कति राम्रो नाम। मोहिनी, तिमी यति सानो भएर पनि काम गर्छौ? मेरो आमाले भन्नुभएको, ठुलो सानो बन्नु भन्दा पहिला मान्छे बन्नु पर्छ रे। ए अंकल, फुल लिनुहोस्, भगवानले हजुरको मनोकामना अवश्य पूरा गर्नुहुन्छ। अङ्कल, यो खुसीमा मिठाई लिनुहोस्। सरी आनन्द, त्यस्तो कुनै कुरा छैन,
जो तिमीले सोचिराखेका छौ। तर आरतीलाई रिङ्गटा लाग्नु, वाकवाकी लाग्नु, त्यसको अरू पनि कारण हुन सक्छ अङ्कल। त्यसरी आतिनुपर्ने कुरै छैन, फेरि चेकअप पनि चलिरहेकै छ अङ्कल। खर्च जति भए पनि लागोस्, तर हामीलाई एउटा सन्तान। आई अन्डरस्ट्यान्ड आनन्द, तर रिपोर्ट नआइकन केही भन्नै सकिँदैन। बरु तिन दिनपछि कन्ट्याक्ट गर न। लाइफ एनर्जी नामको कुनै चिजै थिएन। यो मम्मी बाबा अनि बोजो संसारको सबैभन्दा अल्छी डगी। फेरि एक दिन एलजी एयर कन्डिसनर घरमा आयो। Non-stop energy, LG Health Zone's plasma pure system is the dhulo, germs and pollution line nikalcha ra tapai le paunu huncha safa swasthya vardhak hawa. Jio life non-stop. तपाई? म डाक्टरकोमा जान हिँडेकी। डाक्टरकोमा किन, के भयो? खै के भयो के भयो, राति निन्द्रा पनि लाग्दैन, यहाँ दुख्छ यहाँ दुख्छ यहाँ पनि दुख्छ। तिमीलाई चाहिँ के भयो नि? घोडाको लातको बासी भातको आइमाईको जातको भर गर्नु भने यही हो। हात पनि कहाँ कहाँ पुर्याइदियो कहाँ कहाँ भने। Bye.
मनमा राखेको भूल भएन माया, अनजानेमा गर्ने भूल भएन माया, मनसँग मनको नाता भयो, माग्नेमा पाइने सस्तो हुँदैन माया। मलाई कहाँ लिएर आएको? के भो घर देख्ने बित्तिकै प्रेमको सारा उत्र्यो हैं? ओ त्यो मेरो भान्सा, ओ त्यो मेरो बेडरुम, यहाँ एयर कन्डिसन मात्र हैन वाटर कन्डिसन पनि छ। ओ ल्याएर पुवाल वर्षाममा धारसम्म गएर पानी थाप्नै पर्दैन, यहाँ बाल्टी राखेपछि आफै भरिन्छ। ए यस्तो छ मेरो घर? मलाई घर होइन तिम्रो मनमा बस्न पाए पुग्छ। हेर मेरो मनभित्र एयर कन्डिसन रुम छैन, एटेच बाथरुम पनि छैन, गुम्सेर मरौल नि फेरि। अनि सुन मेरो अन्धी बहिनी र सानै भान्जी छ, तिनीहरूको पनि सेवा गर्न सक्छ? दाई को हो? मिश्रिता फ्रम लन्डन, कुरकुरी पैसा लाएर मेरो पछि पछि लागिरहेको थियो, तिम्रो भाउजू बन्ने रे। सम्झौ त यसलाई, सपनाको आकाश र यथार्थको धरातलमा कति फरक पर्छ भनेर। मेरो सपना र यथार्थ दुवै तिमी हौ शङ्कर, तिम्रो लागि म जे पनि गर्न तयार छु। जे पनि गर्न सक्छु? जे पनि? मलाई साह्रै भोक लागेको छ क्या, जाऊ त रोटी र तरकारी बनाएर ल्याऊ त। रोटी तरकारी? यु मिन रोटी एन्ड तरकारी? क्या रोटी छ, क्या अनुहार छ, कुन रोटी हो कुन अनुहार हो, मलाई त छुट्टो नै गाह्रो पर्यो भने। तिमी पनि छि दाई, कति सताउनुहुन्छ बिचारीलाई।
नारी भएर खाना पकाउन आउँदैन भने उसले यो संसारमा बाँच्न बेकार छ। जाउ तिमी यहाँबाट, जाउ भइहाल। दाई, कसैको मनलाई यसरी दुखाउनु हुँदैन, मलाई थाहा छ माया के हो। मायालुले मनमा जति नै चोट दिए पनि फेरि मायालुको लागि यही मनमा माया मलाई एकै हुन्छ। उसले तपाईँलाई भुल्न सक्दिन। मलाई थाहा छ बहिनी, म पनि उसलाई माया गर्छु। म जुन भोक गरिबी अभावमा बाँचेको थिएँ, उसलाई त्यसरी बाँच्न नपरोस् भनेर मैले उप्रति यस्तो व्यवहार देखाएको हुँ। म आफ्नो दुःखको भारी त बोक्न सक्छु, तर उसले दुःख पाएको म हेर्न सक्दिन। मैले भनिहालेँ नि, मलाई केही चाहिँदैन। तिम्रो मनमा बस्न पाए पुग्छ। तिमी अरे मोहिनी, तिमी स्कुल पनि पढ्छौ? हो आन्टी, मेरो दुईटा काम छ, बिहान फुल बेच्ने र दिउँसो स्कुल जाने। अनि खेलौनासँग खेल्न मन लाग्दैन? आऊ, म तिमीलाई घरसम्म पुर्याइदिन्छु। म हिँडेर गइहाल्छु नि आन्टी। आन्टी भनिसकेपछि आन्टीले भनेको पनि मान्नुपर्छ। हिँड जाउँ। अंकल नमस्ते। अरे मैले तिमी स्कुलबाट घर फर्किँदै रहेछिन् अनि मैले लिएर आएकी। कतै मैले गल्ती त गरिन? तिमीले एकदम ठिक गर्यो आरती। अब तिमी, म र मोहिनी सँगै खाना खाने अनि त्यसपछि खेल्न जाने है। प्लिज अंकल, आज नखेलु, घरमा आमा पर्खिरहनु भएको होला। म पनि त तिम्रो आमा बराबरै छु नि, मैले भनेको मान्दिनौ? हुन्छ आन्टी, म तिमीलाई घर छोडिदिइहाल्छु नि। पक्नुहोस् अङ्कल, पहिला भगवान्लाई प्रार्थना गरेर मात्रै खानुपर्छ। पक्नुहोस् पक्नुहोस्। मैले कतिचोटि भनिसकेँ, खाना खानुभन्दा पहिला भगवान्लाई प्रार्थना गर्नुपर्छ। हेलो, व्हाट? ल म तुरन्त आइपुग्दैछु। ओके सरी आरती, मलाई तुरन्त अफिस जानु पर्यो, गाडी ड्राइभरसित पठाइदिन्छु है। हुन्छ, जाउँ हिँड। Thank you.
ला मम्मी को सिंदूर तो आंटी लाई पो लागे छ तपाई म आँखा देख्दिन अनि कसरी भयो उपचार गराउनु भएन उपचार त गराएकी हुँ तर भाग्यले दिए पनि दैवले खोसेपछि केही लाग्दो रहेनछ अनि मोहिनीको ड्याडी के गर्नुहुन्छ नि खै के भनौ भन्नुस् न दिदी एउटी बहिनी सोचेर मोहिनी गर्वमा छँदै फर्कन्छु भनेर गाउँबाट हिँड्नु भएको थियो तर आजसम्म आउनु भएन खै त्यस्तै पर्यो होला होइन तपाईँको श्रीमान निर्दय हुनुहुँदो रहेछ भगवान्ले पापको सजाय एक दिन अवश्य दिनेछन् त्यसो नभन्नुहोस् बहिनी तपाईँको श्रीमानलाई कसैले नराम्रो भने भने तपाईँको मन दुख्दैन हो त्यस्तै हो सबैलाई एउटा कुरा भनौँ तपाईँले दोकानमा एउटा राम्रो लुगा किन्नुभयो तर त्यो हरायो भने के सधैँ त्यसैलाई सम्झेर बस्नुहुन्छ तर सास र हुन्जेल आस त राख्नुपर्छ तपाईँको लुगा कसैले जडेउली सम्झेर लगाए कि जसले लगाए पनि त्यसमा अधिकार त मेरै हुन्छ नि होइन र कति आत्मविश्वास मलाई आशा छ एक दिन तपाईँले आफ्नो श्रीमान भेटेरै छाड्नुहुनेछ हेलो हेलो आनन्द भन्नुहोस् अङ्कल भन्नु पनि कसरी भनौँ नभन्नु पनि कसरी नभनौँ आरतीलाई खुसी राख्नु उसलाई कुनै पनि टेन्सन नदिनु अङ्कल किन र के कुरा हो भन्नुहोस् न प्लिज आनन्द आरतीलाई ब्रेन ट्युमर भएको छ ब्रेन ट्युमर लास्ट स्टेजमा छ अब आरती केही दिनको मात्र पाहुना हो यो हुन सक्दैन अङ्कल यो हुन सक्दैन यो हुन सक्दैन अङ्कल सीताले मलाई छाडेर गई ड्याडीले पनि छाडेर जानुभयो अब आरती पनि जसलाई बढी म माया गर्छु उनीहरूले मलाई किन छोडेर जान्छन् अङ्कल किन किन अङ्कल किन प्लिज आनन्द आफूलाई सम्हाल हेर तिमी नै डगमगाएपछि आरतीको के हाल होला बरु उसलाई यो कुरा थाहै नदेऊ आरती तिमी यहाँ मैले कहाँ कहाँ खोजे के सोचे कि केही पनि होइन आशाजी मेरो रिपोर्ट आयो रिपोर्ट ओ यस त्यसको बारेमा भन्नु आएको अब म कहिले आमा बन्न सक्दिनँ के रिपोर्टमा यही लेखेको छ कसले भने तिमीलाई भर्खर डक्टरको फोन आएको थियो थाहा छ अब तिमी एउटा दुईवटाको होइन चार चारवटा बच्चीकी आमा बन्न सक्छौ रे ए हजुर यसरी टाढा जाने मान्छेलाई रोएर होइन हाँसेर बिदा गर्नुपर्छ
बसेर बिदा गर्नुपर्छ हाँसेर आरती हेलो ए आरती के छ छोरी ड्याडी के हो छोरी बिहे गरेर गएपछि त माइत आउनै बिर्स्यौ एक फेर आउन लन्डन तिमलाई भेट्न साह्रै मन लाग्यो आउँथे ड्याडी तर म लन्डन भन्दा पनि टाढा जाँदैछु धेरै टाढा जहाँ गएपछि फर्केर आउन मिल्दैन ड्याडीसँग जिस्केको किन विदेशतिर सिफ्ट हुने विचार छ कि क्या हो त्यस्तो राम्रो ठाउँ छोडेर लाउला र खाउला भन्ने उमेरमा धेरै दुःख गर्नुहुन्न छोरी बरु सम्झाउ न ज्वाइँ साहबलाई बिचरा उहाँले त कोसिस गर्नु भएको छ तर के गर्नु त्यही भन्ने नै लेखिदिएपछि आखिर एक दिन जानु त पर्ने नै रहेछ कति गहिरो कुरा गर्न जान्ने भइछ मेरो छोरी ल त ठिक छ नयाँ ठाउँमा सिफ्ट हुने बित्तिकै त्यहाँको ठेगाना पठाइदिनु त्यहाँको एड्रेस सबैलाई थाहा छ ड्याडी किनकि त्यहाँ एक दिन सबैलाई जानै पर्छ ड्याडी तर हजुरको छोरीलाई अलिक चाँडै जानुपर्ने भयो ड्याडी तिमी यसरी ठुलो मान्छे भएर रुनुहुन्न आन्टी तपाईँ त यो फुल जस्तै सुन्दर हुनुहुन्छ म त ओइलाएर झर्न लागे कि फुल हुँ के गर्नु एकचोटि झरेपछि फेरि गएर डालीमै बस्न मिल्दैन मेरो आमाले भन्नुभएको बाचुन्जेलसम्म हाँस्नु पर्छ रे रुनुहुन्न ओहो तपाईँलाई त ज्वरो पो आएछ आरती हेरन सधैँ तिमीले लगाइदिएर होला सायद मलाई टाई नै लगाउनु आएन अङ्कल तपाईँलाई यति पनि काम गर्न आउँदैन हरि शिव अङ्कल यो टाई हो बाख्रालाई बान्ने दान्नु होइन अङ्कल तपाईँ त बच्चा जस्तो हुनुहुँदो रहेछ मैले तिमी पनि सधैँ आन्टीले मात्रै टाई लगाइदिएर हुन्न नि कुनै दिन आन्टी बाहिर जानुभयो भने तपाईँलाई कसले टाई लगाइदिन्छ थाहा छ आन्टीलाई त ज्वरो पो आएको छ आरती औषधि खायो त म पानी ल्याउँछु तपाईँ औषधि खानिदिनुहोस् आनन्द एउटा कुरा भनौँ म मोहिनीलाई धर्मपुत्री बनाउन चाहन्छु आरती यो तिमी के भन्दैछौ मलाई थाहा छ मेरो जीवनको दियो कुनै पनि बेला निभ्न सक्छ तर म केही दिनको लागि भए पनि आमा भएर बाँच्न चाहन्छु ओके म मोहिनीका आमा बुवासँग अवश्य कुरा गर्छु
को हो तपाईं? सीता तिम्रो आँखा तपाईं हो सीता म तिम्रो आनन्द आफ्नो बहिनीमाथि छौटा परेको देख्न चाहदैन हेर्नुहोस् भाग्यले जहिले पनि मलाई अलिकति खुसी उधार दिएर फेरि खुसेर लान्छ धेरै वर्षपछि मैले मेरी सीतालाई पाएको छु प्लिज यो खुसी मसँग नखुसी दिनुहोस् म पनि त मेरो बहिनीको खुसी चाहन्छु म कसरी सम्झाउँ सीता मैले कुन परिस्थितिमा बिहे गरे म तिमीलाई भन्नेछु मसँग हेर हजुरको श्रीमती भए पनि पहिला एउटी नारी हुँ त्यसैले अर्की नारीको खुसी खोज्न सक्दिन हो म आरतीलाई माया गर्छु तर तिमी त मेरो कसरी सम्झौ म तिमीलाई जीवनका कथाहरू एउटै पानामा पर्छ भन्ने छैन सायद हाम्रो मिलन यहीसम्म रहेछ हेर एउटा कुरा भनौँ मैले पनि अर्को बिहे गरेकी भए के तपाईँ मलाई स्वीकार्नुहुन्थ्यो म नारी भएर यो समाजसँग लडेर तपाईँलाई पर्खेर बसे तपाईँ पुरुष भएर पनि यो समाजसँग लड्न सक्नु भएन मैले भनेकी थिएँ पुरुष बन्नुभन्दा पहिला मान्छे बन्नुपर्छ तर तपाईँ सक्नु भएन ठिकै छ तिमी मसित जान छान्न भने म आरतीलाई यहीँ लिएर आउँछु मोहिनी म आए तिमी पनि धेरै वर्ष मसँग लुकेको थियो नि छोरी
मोहिनीलाई हामीले धर्म छोरी बनाउने कुरा उसको आमाले मान्नु भए जस्तो छ नि। मानेको होइन दिदी, मोहिनी भिमाजुकै छोरी हो, अर्थात् पहिलो श्रीमतीबाट जन्मिएको सन्तान। हुन्छ मम्मी। अनि मेरो दिदी खोइ त सीता हुनु मानिन। होइन हजुर, म मेरो दिदीलाई लिएर आउँछु। जाउँ। ए कान लागे तिमी, म तिमीहरूको मिलन गराउन खोज्दैछु, बिछोड होइन। आनन्द माथि तिम्रो अधिकार छ, सिर्फ तिम्रो। ताई, मैले भनिहालेँ नि, म अर्की नारीको संसार उजाड पारेर आफ्नो संसार बसाउन सक्दिन। को हो? म तपाईँकी अभागिनी बहिनी हुँ, जसलाई तपाईँले सौता सम्झिँदै हुनुहुन्छ। तपाईँ उहाँले तपाईँलाई बिर्सनु भएको थिएन दिदी। उहाँले त तपाईँको मृत्यु भएको थाहा पाएपछि आफ्नो बुवाको मन राख्न मसँग बिहे गर्नुभएको। भाग्यले हामीलाई एउटै डोरीमा ल्याएर बाँधे पनि म तपाईँको खुसी खोज्न सक्दिनँ बहिनी। त्यसैले मेरी छोरी उपहार स्वरूप तपाईँलाई दिएर जाँदैछु। नजानुस् दिदी, मलाई छाडेर नजानुस्। म त केही दिनको पाहुना मात्रै हुँ। मलाई ब्रेन ट्युमर भएको छ। यो तपाईँ के भन्दै हुनुहुन्छ? हो दिदी, मलाई ब्रेन ट्युमर भएको छ। ए हजुर, म मरेपछि पनि दिदीले मेरो आँखाले संसार हेर्न पाउनुपर्छ। चुप लाग तिमी। अनि म दिदीको नजरले तपाईँलाई निहालिरहन्छु हजुर, निहालिरहन्छु। नयाँ एलजी एसएफएफ, यसमा साधारण फ्रिजको तुलनामा नचाहिँदो बरफ हटाउनु छ। भेरी भेरी सिम्पल सिम्पल, नॉट सो सिम्पल।
डॉक्टर साहब मैले आँखा देखे मैले सबै देख्न सके डॉक्टर साहब बहिनी सधैँ मेरो आँखाको लागि चिन्ता गर्नुहुन्थ्यो नि आज तपाईँको त्यो सपना पुरा भयो दाई बहिनी तिम्रो यो गरिब दाईले त तिमीले संसार देख्न सकोस् भनेर सपना मात्र देख्न सकेको थियो तर आज यो सपना आरतीले पुरा गरिदिन् आरती हो आरती भन्छन् नारीको लागि सौदा भनेको मुटुको किला हुन्छ अरे तर आज त्यही सौताले नै कहिले पनि नभुल्ने गुण लगाइन् दाई आरती कहाँ छिन् उता कोठामा छिन् दिल थियो संसार छाडेर गई तर जाँदा जाँदै आफ्नो आँखा तिमीलाई दिएर गई ए हजुर म मरेपछि पनि दिदीले मेरो आँखाले संसार हेर्न पाउनुपर्छ अनि म दिदीको नजरले हजुरलाई निहालिरहन्छु संसार हो तर काँडा बटुली जसले फूल बाँड्दछ त्यही नै उपहार हो